यसको अर्थ राज संस्थादेखि हिन्दू राष्ट्रसम्मका कुराहरूलाई सङ्केत गर्नुभयो हो तपाईँले। तपाईँ प्रष्ट बोल्ने मान्छे पनि हो, अझ प्रष्ट भन्नुहोस् न। अझै प्रष्ट भने मैले कि सर्वोच्चमा त्यो परिसकेको छ, रेट सर्वोच्चमा बहस भइरहेको छ। नेपाली काङ्ग्रेसले सडकबाट सर्वोच्चलाई दबाब दिएर संसद पुनर्स्थापनाका पक्षमा सर्वोच्चले फैसला गरोस् भन्न खोज्या हो। ज्वाइँ ससुरा गगन थापा र अर्जुन नरसिंह केसी एउटै पदका लागि लडेको देख्नु पर्दैन होला होइन। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद विघटन भइसकेपछिको उत्पन्न राजनीतिक परिस्थितिका सन्दर्भमा हामी केही दिन यताका संवादहरूलाई केन्द्रित गर्दै आइरहेका छौँ र त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग। नेपाली काङ्ग्रेस जसले संसद विघटनलाई असंवैधानिक भनेको छ र ऊ सडक आन्दोलनमा समेत छ, तर नेपाली काङ्ग्रेसका नेताहरू एउटा कुरामा भने एकमत देखिएका छैनन्, संसद पुनर्स्थापना या निर्वाचन। नेपाली काङ्ग्रेस जसले ढुलमुले पाराले सडक ततायो भनेर उसका आलोचकहरूले भनिरहेको अवस्थामा अब नेपाली काङ्ग्रेसको बाटो के हो, यो एउटा विषय र सँगसँगै सडकमा फरक खालका आवाजहरू पनि उठिरहेका छन्। हिन्दू राष्ट्र, राज संस्था लगायतका आवाजहरू। ती आवाजहरू आवाजै होइनन् या त्यसलाई सम्बोधन गर्न आवश्यक नै छैन, यतातिर अब सुन्दै नसुन्ने, हेर्दै नहेर्ने, या नेपाली काङ्ग्रेसले कहीँ कतैको सानो एउटा आँखी झ्यालबाट हेर्ने। हामी हाम्रा आजका अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग अब थप कुराकानी गर्दैछौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो संसद विघटन भइसकेपछि नेपाली काङ्ग्रेसले सडक त तताएको छ, किन तताइरहेछ भनेर चाहिँ मान्छेहरूले बुझिरहेको छैनन्। न त संसद पुनर्स्थापना भन्छ नेपाली काङ्ग्रेस, न त निर्वाचन भनेर भन्छ। के हो यो पारा? होइन, एउटा कुरा त नेपाली काङ्ग्रेसलाई बुझ्दाखेरि कसरी चाहिँ बुझिदिनु पऱ्यो भने हामी क्षणिक रूपबाट के नाफा के नोक्सान हुन्छ भन्ने दृष्टिकोण भन्दा पनि निरन्तर रूपबाट 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्नेदेखि लिएर गएर 238 वर्षको राजतन्त्रको निरङ्कुशताको विरुद्ध र विधिविहीनता र हिंसात्मक द्वन्द्वमा रुमल्लिएको नेकपा माओवादीलाई पनि सहजकर्ताको भूमिकामा शान्ति प्रक्रियामा ल्याउने एउटा पार्टी उसले के को निम्ति अहिलेसम्म सङ्घर्ष गर्यो भने शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन। विधिको शासन लगायत आधारभूत जो विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यता र सिद्धान्तहरू छ, त्यो चाहिँ नि के हो भनेदेखि नेपाली काङ्ग्रेसको आदर्श हो। हामी विधिको शासन, जनताको सर्वोच्चता र मौलिक अधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, प्रतिस्पर्धात्मक बहुदलीय संसदीय व्यवस्था, सूचना सम्प्रेषणको अधिकार, प्रेस स्वतन्त्रता, यी हाम्रा आधारभूत सिद्धान्तको निम्ति जुन लडाइँ हामीले तिनवटा ठुल्ठुलो सङ्घर्ष र क्रान्तिको नेतृत्व गऱ्यौँ, तिनवटा परिवर्तनका ऐतिहासिक दस्तावेजहरूको निर्माणको नेतृत्व गऱ्यौँ, त्यो पार्टी अहिले आएर जसरी चाहिँ नि विधिविहीनताको पराकाष्ठा नागेको, संविधानमाथि नाङ्गो आक्रमण भएको र संविधानले परिकल्पनै नगरेको संसद विघटनको कुरामा हाम्रो सर्वसम्मतिबाट त्यसको विरोध गर्ने निर्णय अनुसारै हामीले चाहिँ नि यो के अरे संसदीय क्षेत्रमा विरोध प्रदर्शन गऱ्यौँ। त्यसपछि अब भोलि 25 गतेदेखि प्रदेश हुँदै हामी गाउँपालिका, नगरपालिका र वडा स्तरसम्म यो संविधानले परिकल्पना नगरेको संविधानमाथि नाङ्गो आक्रमण र अहिले भइरहेका संविधान व्यवस्था र विधिमाथिको चुनौतीको विरोधमा हामी खुला रूपबाट सङ्घर्ष गरिरहेछौँ। त त्यसमा हाम्रो कहीँ कुनै रिजर्भेसन छैन। तर तपाईँहरूले संसद पुनर्स्थापना पनि भन्नुभएको छैन भने केही नेताहरूले भन्नु पनि भएको छ। फेरि
गरी होइन, अब निर्वाचन भनेर पनि भन्नुभएको छैन। केही नेताहरूले भन्नुभएको छ, जस्तो एकैछिन हजुरलाई मैले रोकेँ कि नेता नै पिछेका बोली त्यो फरक सुनिन्छन् कि कसैले संसद पुनर्स्थापना भनिरहनु भएको छ, कसैले चाहिँ निर्वाचनको अब तयारीमा लाग्नुपर्छ भनेर पनि भनिरहनु भएको छ। जनताले बुझ्ने के नेपाली कांग्रेसलाई अहिले कसरी बुझिदिनुपर्छ भने हामी यो विधिविहीनताको पराकाष्ठा संविधानमाथि हेर्नुहोस्, यो संविधानको संवैधानिक विवाद समाधान समिति जसमा चाहिँ बाबुराम भट्टराईजी संयोजक हुनुहुन्थ्यो, मेरो पार्टी नेपाली कांग्रेस तर्फबाट म आफै पनि थिएँ र म चाहिँ नि पूर्ण संसदीय व्यवस्थाको वकालत गर्ने पक्षधर थिएँ। नेपाली कांग्रेस त्यही पक्षमा उभिएको पनि हो, किनभने संसदीय व्यवस्था नै लोकतन्त्रको सबभन्दा समावेशी व्यवस्था हो र संसदले जहिले पनि कार्यपालिकालाई नियन्त्रण र सन्तुलन गर्न सक्ने अधिकार रहन्छ र एकैजना मात्रैमा शक्ति केन्द्रित हुँदा पावर करप्ट एब्सोल्युटली हामीले धेरै वर्षको निरन्तर अधिनायकवादी शासन सत्ता र एक व्यक्तिमा केन्द्रित अधिकारलाई अनुभव गर्दै तीनटा सङ्घर्ष गर्नु पर्यो। त्यसकारणले सशक्त संसदीय व्यवस्थाको पक्षधर्म आफै थिएँ। मैले त्यसमा धेरै तर्कहरू पनि राखेको थिएँ, त्यो बेला हेर्नुहुन्छ नि यो सम्बन्धमा एउटा आर्टिकल पनि लेखेको छु मैले। तर यो बेलामा तत्कालीन एमालेको निर्वाचित प्रधानमन्त्री, तत्कालीन माओवादीको निर्वाचित राष्ट्राध्यक्ष अथवा प्रेसिडेन्सियल सिस्टमको बीचको संयोजनमा स्थिरताको निम्ति भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसक्ने अनि त्यसपछि पनि 1 वर्षपछि मात्रै राख्न पाउने र संसदले सरकार दिन नसक्ने अवस्था होइन्जेलसम्म विघटन गर्न नसक्ने जो संविधानमा प्रोभिजन लेखिया छ, त्यो त हाम्रा वामपन्थी साथीहरू तत्कालीन एमाले र माओवादीको दबावमा भएको हो नि त। योभन्दा अगाडि 4वटा संसद विघटनका केसहरू छन्। त्यो बेलामा त्यसको उपयुक्तता औचित्यता त्यही बेला परिवेशमा हेर्नुपर्छ। 2टा सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो, 2टा गरेन। तर अहिले त त्यस्तो कुनै अधिकारै प्रधानमन्त्रीलाई यो संविधानले दिएको छैन। त्यसकारणले यसको विरोध गरेर हामीले जनस्तरमा जानुको अर्थ यसलाई न्याय गर, यो विधिविहीनताको पराकाष्ठा छ भनेर स्वतः भने होइन र भने सर्वोच्च अदालतलाई। सर्वोच्च अदालतले हामीले गरेका जे जति विरोधका कार्यक्रमहरू छन् त्यो विरोधको कार्यक्रमलाई कसरी बुझ्नुपर्छ भने यो विधिविहीन र संविधानविहीन हो, त्यसलाई खारेज गर्नुपर्छ र पुनर्स्थापित गर्नुपर्छ भन्ने त त्यसै बुझिन्छ जस्तो लाग्छ मलाई। अदालतमा गइसकेको छ होइन, सर्वोच्चमा विचाराधीन छ यो विषय। नेपाली कांग्रेस जस्तो पार्टीले सर्वोच्चमा गइसकेको यो विषयमा सडकबाट दबाब दिनु यो कतिको ठिक हो? फेरि सडकबाट दबाब दिने यही त तपाईँकै प्रश्नमा चाहिँ नि यो द्वन्द्वात्मक स्थिति देखियो कि एकातिर सडकबाट दबाब, त्यसैले त हामी यसको विरोध गरिरहेछौँ। के गर्छ सर्वोच्चको फैसलालाई कुरी पनि रहेछौँ। तर हामीलाई के विश्वास छ भनेदेखि मलाई चाहिँ सोध्नुहुन्छ भने अहिले यो देश प्रधानमन्त्रीज्यूको संसद विघटनपछि यो अनिष्टको यात्राको प्रारम्भ भइसकेको थियो। विघटन पहिलो प्रारम्भ हो, त्यसपछि यो घुम्तीबाट विभिन्न घुम्तीहरू अनिष्टको यात्रा र देश विधिविहीनता, विभिन्न किसिमका द्वन्द्व र अराजकता अन्योलतिर उन्मुख भइसकेको छ। त्यस कारण त्यो अन्योलबाट उन्मुक्ति दिनको निम्ति सर्वोच्च अदालतले अहिलेको संविधानको अक्षर र भावनालाई प्रतिनिधित्व गरेर यसलाई पुनर्स्थापना गर्नु सबभन्दा उपयुक्त विकल्प हो। एक अब भएन भने नेपाली कांग्रेस जो जनताकै बिचमा हुर्क्यो, जनताकै बिचमा सङ्घर्ष गरेर आयो, तीनटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो, त्यो पार्टी जनादेशमा जानको निम्ति त तर्सिँदैन, हच्किँदैन। हामी जाँदैनौँ त भन्दैनौँ, हामी त्यसको निम्ति पनि तयार छौँ। तर अहिले जुन भइरहेको आन्दोलन छ त्यो आन्दोलनलाई नै एउटा पक्ष त संविधानमाथिको आक्रमणको कुरा हो, हस्तक्षेपको कुरा हो, दोस्रो पक्ष त यो सरकारले गरेका यति धेरै भ्रष्टाचारका केसहरू छन्। अब यो मैले गनाउँदा म आफै पनि दिक्क हुन्छु कहिलेकाहीँ। अब वाइड बडीमा अहिलेसम्म के भयो,
न्यारो बडीमा के भयो, 33 केजी सुनको के परिणाम आयो। त्यस्तै तपाईँ हेर्नुहुन्छ भनेदेखि ओम्नी यति प्रकरणदेखि ललिता निवास प्रकरणसम्म, अनि त्यसपछि आएर सेक्युरिटी प्रिन्टिङदेखि बुढी गण्डकीसम्म हुँदा चाहिँ नि यो देशमा जीवन र मरणका दुस्सान्तमा बसिरहेका नेपालीहरू कोरोना महामारीबाट पीडित अवस्थामा त्यसका लजिस्टिक सपोर्ट र त्यसका निम्ति आवश्यक उपकरण अथवा औषधोपचार खरिदमा पनि भ्रष्टाचारका दुर्गन्धहरू आयो। योदेखि लिएर गएर विधिविहीनता, संवैधानिक संस्थाहरूलाई निरिएर लाचार छाया बनाएर जो न्यूल सिर्जना गरिएको छ र त्यो सँगसँगै पक्षपात, मुलाइजा, महँगी, मूल्यवृद्धि, भ्रष्टाचार यी सब कुरा लिएर हामी जनताको बिचमा गइरहेछौँ। त्यो एउटा पक्ष त तपाईँको संविधानमाथिको आक्रमण हो। त्यस बाहेक यो सरकारले गरेका कुकृतिमा मात्रात्मक रूपले को कति जिम्मेवार छ त्यो भिन्दै कुरा। जो सत्ता सञ्चालक छ उही बढी जिम्मेवार हुन्छ। तर त्यसको अर्थ सिँगै कम्युनिस्ट पार्टी नेकपा 2/3 झन्नै नजिक पुगेको सरकार, जुन सरकारले जनतालाई स्थिरताको, समृद्धिको सपना बाँडेको थियो, जुन सरकारले यति धेरै झुट र भ्रमका पुलिन्दाहरू जनतामा बाँडेको थियो, मानौ कहिलेकाहीँ चाहिँ स्वर्गै जाने भर्याङ बनाइदिन्छ कि जिउँदै स्वर्ग जान पाइने हो कि भनेर नेपाली जनतालाई आशको सञ्चार गरेका थियो। त्यसको उपलब्धि के भयो त भन्ने कुरा हामीले जनताको बिचमा लिएर जाँदैछौँ। यहाँले दुईवटा कुरा भन्नुभयो। एउटा त अहिलेको संसद विघटनको विषयलाई लिएर कङ्ग्रेस सडकमा छ, अर्को सरकारले जे नराम्रा काम गर्यो त्यसमा खबरदारी गर्न र जनतालाई जानकारी गराउन, सुसूचित गर्नका लागि नेपाली कङ्ग्रेस सडकमा छ। जस्तो पहिलो विषय जो संसद विघटनको विषयलाई हेर्ने हो भने मैले अघि पनि भने कि सर्वोच्चमा त्यो परिसकेको छ, रेट सर्वोच्चमा बहस भइरहेको छ। नेपाली काङ्ग्रेसले सडकबाट सर्वोच्चलाई दबाब दिएर संसद पुनस्थापनाका पक्षमा सर्वोच्चले फैसला गरोस् भन्न खोज्या हो? होइन, त्यसैले त मैले तपाईँको प्रश्नमै दुई थरी देखेँ। एकातिर चाहिँ तपाईँहरू सडक तताउने संसद पुनस्थापितै होस् भनेर किन नभने भन्नुहुन्छ। हामीले त्यो स्वतः बुझ्नुपर्छ कि न्यायाधिकर्ताले यो विधान विपरीत छ, जनमत विधान विपरीत छ, त्यस कारणले यो विधान विपरीत कुरालाई खारेज गर्नुपर्छ भन्ने कुरा बुझोस्। तर हाम्रो यो विरोध चाहिँ नि के हो भनेदेखि विधिविहीनताको पराकाष्ठा र संवैधानिक प्रक्रिया र संविधानमाथिको आक्रमण। यो आक्रमणलाई मैले त लेखेको पनि छु कहाँसम्म भनेदेखि 1903 महारानी राज्यलक्ष्मीको आड भरोसामा जङ्गबहादुरले रक्तपातपूर्ण कोत पर्व चलाए। 2017 सालमा पनि राजा महेन्द्रले चाहिँ नि संवैधानिकै कुनै धारा टेकेर चाहिँ नि निर्वाचित संसदलाई विघटन गरे। झन्नै त्यही स्वरूपको चाहिँ नि संविधानविहीनतामा यो देश गइरहेछ। त्यस कारणले हामी अहिले विधिविहीनता र अन्धकारतिरको यात्रामा छौँ। त्यो यात्राको फैसला गर्ने न्यायमूर्तिहरू जसले यो देशको अनिश्चितताबाट जोगाउन सक्छन् त्यो उनीहरूले गर्ने फैसला कुरा हो। हामी यो सर्वथा विधिविहीन र संविधानविहीन हो भनेर जनताको बिचमा गइरहेछौँ। त्यो त स्वतः बुझ्ने कुरा हो। त्यसैले के गर्ने, सर्वोच्च अदालतको आदेशलाई जेसो सर्वोच्चलाई दबाब दिनकै लागि हो सडक। यो सर्वोच्चले बुझ्नुपर्छ जनआवाजलाई। एकातिर संवैधानिक व्यवस्था त आफ्नो ठाउँ छँदैछ, तर जनता पनि के भन्छन् भन्ने कुरा पनि र परम्परा पनि न्यायाधिकर्ताहरूको एउटा आधार हुन्छ। त्यसैले सर्वोच्चलाई दबाब दिए भन्नुहुन्छ भने हामीले पुनस्थापनै गर भनेर पनि भनिरहेको छैनौँ, दबाब भएन। तर यो विधिविहीन हो है, यो संविधानमा उल्लेखै नभएका कुरा, संविधानविहीनताको पराकाष्ठा भयो। संविधानको कुनै पनि धारा, उपधारा या भावना, अक्षर कहीँबाट पनि संविधानमा संसद विघटन गर्ने परिकल्पना गरिया छैन भन्ने कुरा हामी सिँगै काङ्ग्रेस एकै ठाउँ उभिएर भनेपछि त त्यसको अर्थ त बुझिदिनु पऱ्यो नि त। तर न यसो न उसो, न पुनस्थापना, न निर्वाचन, न त केही ठ्याक्कै हुन्छ भन्न नसक्दाको अवस्थामा यसलाई नेपाली कङ्ग्रेसको ढुलमुले पारा भन्ने होइन। यो ढुलमुले हुँदै होइन। हामी स्वतन्त्र न्यायपालिकाका पक्षधर, हामी निरन्तर रूपबाट लोकतन्त्रको संरक्षक भनेको स्वतन्त्र न्यायपालिका हो। लोकतन्त्रको संरक्षक भनेको स्वतन्त्र स्वायत्त संवैधानिक संस्था हो। तिनीहरूको वर्चस्वमा कहीँ कुनै किसिमको प्रभाव नपरोस् भन्ने दृष्टिकोण राख्ने, त्यसलाई पनि हामीले आफ्नो आदर्शलाई परिपोषित गरेर नै बसेका छौँ। यसो गर उसो गर भनेर नभनिकन। अर्कोतिर यो विधान विपरीत हो
यो नेपालको विधानमा परिकल्पनै गरिया छैन। यो सर्वदा नाङ्गो हस्तक्षेप हो भनेपछि त्यसको अर्थ त बुझ्नु पर्यो नि त। त्यसको अर्थ संसद पुनर्स्थापनै को पक्षधर नेपाली काङ्ग्रेस हो भन्ने बुझिन्न। अनि अर्कोतिर होइन, त्यसो हो भनेदेखि तिमीहरू ताजा जनादेश डडा हो भन्दाखेरि होइन, हामी डडा छौँ, त्यसको निम्ति तयार छौँ है। जहिले होला मलाई सोध्नुहुन्छ भने घोषित मितिमा निर्वाचन हुँदैन, यो मेरो परिकल्पना हो, मेरो विश्लेषण हो। न घोषित मितिमा निर्वाचन हुन्छ, अनि त्यो निर्वाचनको निम्ति फेरि 2059 सालमा संसद विघटन पछिको 59, 60, 61, 62, 63 को यात्रा जुन गऱ्यौँ त्यो टनेलभित्र चाहिँ हामी प्रवेश गर्न लागेका छौँ। त्यो टनेलबाट रोकेर चाहिँ नि फेरि संविधानलाई ट्र्याकमा ल्याउने काम त संसद पुनर्स्थापनै हो। त्यो संसद पुनर्स्थापना हुँदाखेरि काङ्ग्रेसको पनि एउटा ठुलो समूह, काङ्ग्रेसभित्रको काङ्ग्रेसप्रति प्रतिबद्ध र काङ्ग्रेसलाई चाहिँ असल हुन्छ बाबा, यो 2/3 को झन्डै नजिक पुगेका कम्युनिस्टहरू आफै विभाजित भइरहेको बेला चुनावमा जाने किन नभन्ने भन्ने दृष्टिकोण नभए होइन। मलाई आजै बिहान मात्रै पनि तपाईँलाई चाहिँ नि लामो फिरिस्ती लेखेर एकजना वरिष्ठ साथीले मेसेज पठाएको थियो, के गरे दाइ यस्तो। तर हामी नाफा नोक्सान व्यापारिक दृष्टिकोणले राजनीति हेर्दैन काङ्ग्रेसले यत्रो लामो यात्रामा कहिले लोकतान्त्रिक यात्राबाट पछि हट्यो, कसैले भगाएर भाग्यो, कसैले थकाएर थाक्यो, लोकतन्त्रको उद्देश्य प्राप्तिको आन्दोलन र कर्तव्यमा कहिले चुक्यो र अन्याय र अलोकतान्त्रिक तौर तरिकामा कहिले कसैसँग झुक्यो। कङ्ग्रेसले संसद पुनर्स्थापना नै भनेर त्यो निर्णय चाहिँ तपाईँको अहिले भन्नुभयो नि म चाहिँ यसका पक्षमा छु भनेर, सबै त्यो सिङ्गो पार्टी नै पुनर्स्थापनाका पक्षमा निर्णय गर्न नसक्नुको कारण चाहिँ सर्वोच्चमा रिट पराछ भनेर कि अरू केही कारण? हामीले यो दुइटै कुरा चाहिँ के भने नेपाली काङ्ग्रेस ताजा जनादेशमा जानबाट डराउँदैन है, हामी जहिले पनि तयार छौँ। अहिले भोलि वैशाख 17, 27 तर त्यो जाँदैन, त्यो हामीलाई थाहा छ। हामीलाई त अरूको म जे मान्दैन, म चाहिँ भन्छु त्यो जाँदैन, त्यो निर्वाचन हुँदैन। हामी यो ब्ल्याक टनेल भनौँ अथवा चाहिँ अन्धकारको यात्रा सुरु, अनि त्यसपछि चाहिँ नि सर्वदलीय सरकारको माग, निष्पक्ष सरकारको माग, अनि त्यसपछि दक्षिणपन्थी सलबलाट, अनि त्यसपछि आएर चाहिँ नि उग्र वामपन्थीहरूको प्रवेशको अत्यन्त जटिलतातिर हामी उन्मुख हुन सक्छौँ। त्यस्तो नहोस्, तर त्यसलाई त तपाईँले रोक्न सक्नुहुन्न, किनभने जुन बेला पानी धमिलो हुन्छ त्यो बेला माछा मार्नेहरू त धेरै हुन्छ। त्यो बेला तपाईँले छिमेकीहरूलाई गाली गरेर सुख पाउनुहुन्न, हाम्रै भित्रका विभिन्न पक्षलाई गाली गरेर तपाईँ उन्मुक्ति पाउनुहुन्न। तपाईँ आफू प्रक्रियागत रूपबाट डिट्र्याक्ट भइसकेपछि त्यो डिट्र्याक्ट भएको स्थितिबाट चाहिँ फाइदा त कसै न कसैले लिन खोज्छ, त्यो स्वाभाविक हो राजनीतिक प्रक्रियामा। त्यसैले संविधानलाई मूल बाटोमा फेरि ल्याउन संसद पुनर्स्थापना उपयुक्त बाटो हो। त्यो बाटो हामीहरूको निम्ति फाइदा नहोला, त्योभन्दा बढ्ता त हामीलाई निर्वाचनकै निम्ति निर्वाचनै जानु फाइदा हुन्छ, तर निर्वाचन हुन सक्ने स्थिति पनि छैन। अब नेपाली काङ्ग्रेस चाहिँ अहिले के भन्छ भने हामी दुइटैमा तयार छौँ है, तर यो संविधान विपरीत कदम हो भन्ने कुरा र अहिलेसम्म सरकारले गरेका गतिविधिहरू यत्रो ठुलो जनमत बोकेर आएको सरकारलाई नङ्ग्याउने अवसर पाछ, त्यसलाई हामीले प्रयोग गरिरहेछौँ। यो संसद पुनर्स्थापना भनेर तपाईँहरूको जो मनमा लागिरहेको छ, नेकपाको एउटा समूह जो संसद पुनर्स्थापना हुनैपर्छ भनेर सडकमा छ, तपाईँहरू सँगै मिलेर जान सक्नुहुन्न सडकमा? होइन, अहिले भोलि त्यो ब्ल्याक टनेलै भित्र परिसकेपछि डेमोक्रेसी, राष्ट्र र राष्ट्रियताकै सवाल आउँदाखेरि हामीसँग विचार मिल्नेहरूसँग संयुक्त यात्रा हुनसक्छ। तर अहिले चाहिँ नि भन्ने हो भने पार्टीभित्र चाहिँ नि म एउटा त्यस्तो मान्छे हुँ, कसैसँग होइन, हाम्रो आन्दोलन हामीले नै तीव्र गतिबाट जनसङ्गठन परिचालन गर्दै अहिलेको यो सङ्घर्षलाई एकातिर हाम्रा पार्टी अवयव र संयन्त्रलाई सञ्चालन गर्ने, अर्कोतिर चाहिँ नि अहिलेको सरकारका गतिविधि र अहिले भएका विकृतिहरूलाई जनताको बिचमा चाहिँ नि लिएर जाने, र अर्कोतिर हामी भित्रै सम्पूर्ण एकता सङ्घर्षको नाममा एकता स्थापित गर्दै आवश्यकता पर्यो भने त्यसैलाई चाहिँ नि चुनावको यात्राको रूपमा नि परिणत गर्ने रूपमा चाहिँ नि हामी यसलाई चाहिँ नि सोचिरहेछौँ। त्यसमै
नेकपाको जो प्रचण्ड माधव नेपाल समूह लगायतका अरू जो छन् सडकमा छन् उनीहरूसँग सहकारी पनि हुन चाहिँ सक्छ। होइन, यो यात्राको चरण कहाँसम्म पुग्छ हेर्नुहोस्। एउटा कुरा त हामीले नढाँटिकन भन्नुपर्दाखेरि 12 बुँदे सहमतिको यात्रा यहाँसम्म आइपुग्दाखेरि यो 12 बुँदे सहमतिको यात्राका हाम्रा सहयात्री हुन् कम्युनिस्ट साथीहरू पनि, त्यो माओवादी, तत्कालीन माओवादी पनि, एमाले पनि। एमाले र हामी त लोकतान्त्रिक पद्धतिको निम्ति अझै बढ्ता सङ्घर्ष गरेको पार्टी हो। हामीले त्यो दृष्टिकोणले एमालेलाई लोकतान्त्रिक प्रतिबद्धतामा हामी बढ्ता नजिक अनुभूति गर्थ्यौँ र जुन बेला एमाले र माओवादीको एकीकृत स्वरूपको रूपमा निर्माण हुने प्रक्रिया थियो त्यो बेला नै हामी दङ्ग केमा थियौँ भने लामो यात्राबाट प्रतिबद्ध भएको एमाले र भर्खर लोकतान्त्रिक सहजीकरणको प्रक्रियामा प्रवेश गरेर शान्ति प्रक्रिया मार्फत लोकतन्त्रप्रति प्रतिबद्ध भएको माओवादी, यी दुईटाको अन्तर्घुलनबाट एउटा लोकतान्त्रिक प्रतिबद्धता चाहिँ नि तत्कालीन अथवा पूर्व माओवादीहरूमा पनि विकसित हुँदै देशमा चाहिँ नि लोकतान्त्रिक पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुने स्थिति र स्थिरताको स्थिति आमन्त्रण हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो। तर त्यस्तो स्थिति देखिएन। अहिले पनि उहाँहरूको बिचमा अब बौद्धलीय जनवाद र 21औं शताब्दीका जनवादका आफ्ना प्रश्न र आफ्ना अन्तर्द्वन्द उहाँहरूको ठाउँमा छ। त्यसले गर्दा त्यो अन्तर्घुलनले अन्तिम स्वरूप लिन पनि सकेन र नलिनेकै परिणामहरूमध्ये पनि अहिलेको परिस्थिति हो म भन्छु। र अहिलेको परिस्थिति निर्माणमा फेरि मलाई विश्लेषण गर्नुहुन्छ भने प्रमुख जिम्मेवार त प्रधानमन्त्री ओलीजी नै हो, तर त्यसको जिम्मेवार अर्को पक्ष चाहिँ पटक्कै होइन भनेर पनि मेरो विश्लेषणभित्र पर्दैन। किन भनेदेखि संसदीय व्यवस्थालाई हामीले यो वेस्टमिनिस्टर टाइपकै भनेर अहिले जुन सोचेका छौँ त्यो होइन। यो वेस्टमिनिस्टर टाइप र हाम्रै आफ्नै प्रकारको सम्मिश्रित संसदीय व्यवस्था हामीले लागू गरेका छौँ र संसदीय व्यवस्था र लोकतान्त्रिक व्यवस्थामा सरकारमै पार्टी चाहिँ हुँदैन। पार्टीले हुकुम हकिम अहिले चाहिँ नि कम्युनिस्ट पार्टीकै राष्ट्राध्यक्ष, पार्टीका प्रमुख पनि त्यही भएर जे पार्टीले निर्णय गर्छ त्यही सरकारी निर्णय चाहिँ नि लोकतान्त्रिक पद्धतिमा हुँदैन। अब यहाँभित्र उहाँहरूको कार्य सञ्चालन के देखियो भने एक थरी साथीहरू पार्टी नै कम्युनिस्टले सञ्चालन गर्ने खालको देखियो। अर्को थरी प्रधानमन्त्रीजीको चाहिँ के देखियो भने पार्टी केही होइन, प्रधानमन्त्रीले आफ्नो निर्णय आफै गर्दै जाने र एक थरीलाई पहुँचाउनु खोजे जस्तो देखियो। यो दुइटैमा उहाँहरूका आफ्ना आफ्ना गल्ती छन्। अब त्यो गल्ती मलाई के ल्याउनु कुरा होइन, त्यो उहाँहरूको कुरा हो। तर कुरा चाहिँ के मात्रै हो भनेदेखि यो अहिलेको यसलाई चाहिँ म वियोगान्तक परिस्थिति नै भन्छु। यसमा उहाँहरूको मात्रात्मक रूपले आफ्नो आफ्नो जिम्मेवारी छ, त त्यो जिम्मेवारीको भाग उहाँहरूको हो। अब हाम्रो भाग चाहिँ के भने कम्युनिस्टहरूसँग 12 बुँदे यात्राबाट यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै चिजलाई यसलाई अन्तर्विश्लेषण र हाम्रो कम्युनिस्टहरूसँग सम्बन्धलाई पनि पुनरावलोकन गर्नुपर्ने स्थिति पनि म देख्छु। त्यो स्थितिमा हाम्रो फेरि हुने संयुक्त आन्दोलनको यात्रा चाहिँ नि हामी भित्रै यो सबै चिजलाई गन्थन र मन्थन गरेर अनि हामी यात्रामा पुग्नुपर्छ। जब जुन बेला सिँगै राष्ट्रमाथि चाहिँ चोट पर्ने स्थिति आउँछ त्यो बेला हामीले सम्पूर्ण लोकतान्त्रिक राष्ट्रवादी संविधानवादी पक्षहरूसँग त फेरि संयुक्त आन्दोलनमा जानै पर्छ। तर त्यो अहिले बेला भएको छैन भन्छु म, आफ्नै आन्दोलन। संसद पुनस्थापना भएन भने निर्वाचन होइन, त्यसका लागि कङ्ग्रेस तयारी छ भनेर यहाँले भन्नुभयो र के पनि भन्नुभयो भने जुन घोषित मिति हो त्यसमा चुनाव सम्भव छैन पनि यहाँलाई लागेको। त्यो मितिमा चाहिँ चुनाव सम्भव छैन भन्ने मात्रै लागिरह्यो या केपी शर्मा ओली नेतृत्वको सरकारले चुनाव गराउनै सक्दैन भन्ने लागिरह्यो? होइन, केपी शर्मा ओलीको नेतृत्वले चुनाव गराउनै नखोज्या भनेर म त्यस्तो आशंका पनि गर्दैन। उहाँले चुनाव गराउनु खोज्दा पनि चुनाव हुँदैन। मेरो आफ्नो विश्लेषण भयो भने सबभन्दा राम्रो कुरा दुईवटा कुराले चाहिँ नि फेरि संविधान ट्र्याकमा आउँछ। एउटा चाहिँ पुनस्थापनाबाट, अर्को चाहिँ नि ताजा जनादेशबाट। अब यो दुईटै कुरा नहुने हो भने देश चाहिँ नि अन्धकारको यात्रामा जान्छ। जस वैशाखमा चाहिँ चुनाव हुन सक्दैन भन्ने मलाई त्यस्तो लाग्छ। तर ओली नेतृत्वको सरकारले चुनावै गराउन सक्दैन भन्ने आशंका चाहिँ होइन। फेरि अहिलेको परिस्थिति यहाँ चुनाव गराउन सक्ने स्थिति म देख्दिनँ। चुनाव गर्ने उहाँहरूको असल मनसाय होला, उहाँहरूको मनसायलाई म चुनौती गर्दिनँ।
र ताजा जनादेश भनेको लोकतन्त्रमा अन्तिम समय सापेक्ष जनमत हो। जनसापेक्ष हुन्छ जहिले पनि अन्तिम जनमत। तपाईँले र मैले 6 महिना अगाडि भनेको कुरा र अहिले भनेको कुरा अहिले भनेको चाहिँ नि अन्तिम हुन्छ। त्यहाँ ताजा जनादेश स्वयंमा अलोकतान्त्रिक होइन, तर त्यो ताजा जनादेश प्राप्त गर्ने प्रक्रियासँग गम्भीर मतभेद हो। प्रक्रिया गलत भइसकेपछि त्यो जनादेश कति ठिक र कति परिपक्व हुन्छ भन्ने एउटा प्रश्न हो भने अर्कोतिर चाहिँ नि यो संवैधानिक यात्रामा त भोलि आउनेले पनि यो परम्परालाई स्थापित गर्दै जाने हो भने हामीले जुन अक्षर र भावनासहित जुन यात्रा प्रारम्भ गरेका थियौँ संवैधानिक, त्यसमाथि त चोट पर्ने हो नि। हाम्रो चासो त्यो विषयमा। पहिलो संविधान सभाको निर्वाचनपछि भनेको जुन संविधान सभा हो, त्यो संविधान सभाले संविधान दिन सकेन र अर्को चुनाव गराउनका लागि दलका नेताहरूबाट सम्भव नभइसकेपछि अदालतबाट बनाउनु परेको थियो तत्कालीन प्रधान न्यायाधीशलाई। यसपटक पनि कतिपयले त्यो आशंका गरिरहेछन् कि अब यी दलहरूबाट संसद पुनर्स्थापना भएन भनेदेखि चुनाव सम्भव छैन, त्यो भएर पहिलाको जस्तै कहीँ कसैलाई खोजेर बनाउनु पर्ने हो कि भनेर भनिरहेछन्। त्यतातिर केही सोच्नु भएको छ? मैले चाहिँ सोचेको छैन, तर यात्रा त्यतातिर मैले अघि नै तपाईँलाई भने बहुदलीय सरकारको माग, निष्पक्ष सरकारका माग, त्यसका निम्ति आन्दोलन एउटा चाहिँ नि अन्यलको यात्रामा चाहिँ हामी प्रस्थान चाहिँ गर्छौँ। पहिले जसरी प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो त्यस्तै सम्भावना नआउला भन्ने पनि छैन। अगाडि बढ्दा कसको कुन किसिमको स्थिति आउँछ हेर्नुहोस्, हरेक दिन बित्दै जाँदा परिस्थितिहरू परिवर्तन हुँदै जान्छ। समय आफै गतिशील छ। त्यो गतिशीलताले के खालका बाई प्रोडक्ट भन्छन् नि उत्पादनहरू गर्दै जान्छ। त्यो समयलाई पर्खिनुपर्छ, तर परिस्थिति चाहिँ जटिलतातिर हुनु। तपाईँले वैशाखमा चुनाव हुन नसक्ने आधार कारण चाहिँ के देख्नु भएको छ भन्नुहोस् त? होइन, त्यो कारणहरूमध्ये एउटा कुरा त के छ भनेदेखि अब निर्वाचनभन्दा निष्पक्ष पारदर्शी लोकतान्त्रिक नै हुनु पर्यो। त्यो परिस्थिति अहिलेको अवस्थाले समेटा देखिन्न। अर्को अहिले जुन खालको जटिलतातिर उन्मुख अहिले द्वन्द्वात्मक स्थितितिर गइरहेछ, त्यसले पनि त्यो परिस्थिति वैशाखभित्र निर्माण गर्न त्यति सहज देख्दिनँ म। तत्पश्चात पनि एउटा सहज प्रक्रियाले निर्वाचन हुने हो भने मैले अघि नै पनि भने काङ्ग्रेसलाई ढुल्नुले हुनुहुन्छ, हामी त्यसमा पनि तयार छौँ। अब यो हामी निर्वाचन या संसद पुनर्स्थापना के होला भन्ने विषयका लागि तत्कालका लागि अदालतलाई नै कुर्नु पर्यो होइन। अदालतले संसद पुनर्स्थापना भन्छ या भन्दैन, यति बेला सबैको ध्यान यसैमा केन्द्रित छ। तर हामीले यो बहस गरिरहँदाखेरि न त संसद पुनर्स्थापना न त निर्वाचन, यहाँले भने जस्तै त्यो अन्योलताको अवस्था त भइसक्यो होइन, भइसक्यो। तर अहिलेको व्यवस्था नै सङ्कटमा पर्ने भयो भनेर मान्छेहरूले भनिरहेछन्। साँच्चै व्यवस्था सङ्कटमा पर्न लागेको अनुभूति कतिको भइरहेछ तपाईँलाई? हेर्नुहोस्, मेरो अनुभूति भन्नुहुन्छ भने लोकतन्त्रलाई कसैले सङ्कटमा पारेर सङ्कटमा पर्दैन। यो 21औं शताब्दी लोकतन्त्र र मानव अधिकारको शताब्दी हो। यसमा जो विकृति सृजना गरेर लोकतन्त्र विरोधी छन्, समय र जनमतबाट ती आफै पाखा लाग्छन्। अब लोकतन्त्रका अवयव र संयन्त्रहरूमा अहिले जुन ढङ्गले संविधानलाई माथि हस्तक्षेप भएको छ, त्यसपछि विकसित हुने कुरा लोकतन्त्रैभित्र अरू परिमार्जित, अरू सशक्त, अरू जीवन्तता, अरू सुन्दर बनाउने प्रक्रिया त यो निरन्तर प्रक्रिया हो त। सडकमा राज संस्थाका पक्षमा आवाजहरू हिजोका दिनका भन्दा आजका दिनमा अझ प्रखर हुँदै गइरहेछन्। मान्छेहरूको उपस्थिति हिजोको भन्दा आज धेरै देखिँदैछ। यसले गर्दाखेरि राज संस्था पुनर्स्थापनाको सम्भावना पो बढ्दैछ भनेर कतिपयले भनिरहेछन्। के हो यो चाहिँ? होइन, हेर्नुहोस्, अब पहिलाको भन्दा निश्चित रूपबाट ती अभिव्यक्तिहरू आएका कुरालाई स्वीकार गर्नुपर्छ र हरेक पक्षले आफ्नो विचार र दृष्टिकोणलाई शान्तिपूर्ण रूपबाट जनसमक्ष प्रस्तुत गर्ने संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारलाई कसैले हस्तक्षेप गर्न पनि मिल्दैन, हस्तक्षेप पनि गर्नु हुँदैन। र एउटा कुरा तपाईँ भनौँ, लोकतन्त्रवादीको नाताले अन्तिम इच्छा त जनताकै हो। जे जस्तो
स्थिति निर्माण गर्न जनमतले भन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्ने बाध्यता नै रहन्छ। यसको अर्थ अहिले निस्केका जुलुस नै अन्तिम प्रभावकारी हुन्छ र त्यसैले नै फेरि राज संस्था पुनर्स्थापित गर्छ त्यो मलाई लाग्दैन। जनताले चाहे भने राज संस्था पुनर्स्थापित हुन चाहिँ सक्छ। जनताले चाहे भने जनता अन्तिम शक्ति हो त। नेपाली जनता सर्वोच्च र सार्वभौम सत्ता सम्पन्न हुन्। उनीहरूले चाहे भनेदेखि यो देशका मामूल परिवर्तनको स्थिति निर्माण गर्न सक्छन्। त्यसलाई हामीले अन्यथा लिन हुँदैन, लिन सक्दैनौँ। यहाँले पनि स्वीकार्नुभयो हिजोको भन्दा आज राज संस्थाका पक्षमा आवाजहरू थप बुलन्द हुँदै गइरहेछन्। यो आवाज थप बुलन्द हुँदै गयो भनेदेखि चाहिँ राज संस्था पुनर्स्थापना हुन सक्छ भनेर भन्नलाई कुनै त्यो कन्जुसी अहिले चाहिँ के छ भने हेर्नु, समयको गति भने अगाडि बढ्छ, पछिल्लोतिर धकेलिँदैन। अनन्त यात्रामा समुद्रसम्म अगाडि नै बढ्छ। त्यस कारणले अब पुरानो हामी 2007 साल 47 सालतिर पुग्ने भन्दा पनि अब निर्माण हुने त 2078 पुग्ला, 2081 पुग्ला। अब जे आउँछ त्यो समय र परिस्थिति ल्याउने कुरालाई। तर त्यसमा मेरो चाहिँ नि जहिले पनि भनाइ आधारभूत विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यता, त्यसका संस्कार, त्यसका संस्कृति र त्यसका अवधारणालाई कसैले चुनौती दिएर दिइन्न। अब राज्य बनावट र राज्यका संरचनामा आउने परिवर्तन चाहिँ जनइच्छाअनुसार समय सापेक्ष परिवर्तन हुँदै जाला। हिन्दू राष्ट्रका पक्षमा नेपाली कङ्ग्रेसले केही निर्णय गरोस् भनेर नेपाली कङ्ग्रेसले केही शुभेच्छुकहरूले पनि भनिरहेछन्। तर नेपाली काङ्ग्रेस गर्ने नगर्ने त्यो नेताहरू तपाईँहरू चाहिँ अलिक दोधारे त्यो मानसिकताका साथ अगाडि बढिरहेको छैन। म यो सम्बन्धमा अलिकति गम्भीरै भएर लागेको पनि छु। मलाई सोध्नुहुन्छ भने म जन्मजात हिन्दू, म हिन्दू नै हो। तर म अर्को कुरा केमा नि विश्वास गर्छु भने लोकतन्त्र भने फ्रिडम अफ बिलिफ, विश्वासको स्वतन्त्रता हो। विश्वासको स्वतन्त्रता भनेपछि राजनीतिक मात्रै होइन, धार्मिक, आर्थिक, सामाजिक विभिन्न ढङ्गका जो चिन्तन हुन्छ त्यो हरेक व्यक्तिको आफ्नो स्वतन्त्रता लोकतन्त्रको परिधिभित्र अटाउँछ। त्यस्तो लोकतन्त्रको आदर्शलाई सम्भाग शक्तिको रूपमा यो देशमा स्थापित गर्नेदेखि तिनवटा सङ्घर्ष र क्रान्ति गरेर आएको पार्टीले धर्मलाई राजनीतिसँग मुस्नुहुन्न। राजनीतिमा धर्म हुनुपर्छ। धर्म भएपछि नैतिकता, सदाचार, के अरे मित्रता, सद्भावना, भ्रातृत्व सबै धर्मले दिन्छ। राजनीतिमा त्यो चाहिन्छ। त राजनीतिमा धर्म हुनुपर्छ, त धर्ममा राजनीति हुनुहुन्न, यो विवाद होइन। धार्मिक समता, धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ राज्यको कुनै धर्मभन्दा। धार्मिक स्वतन्त्रताको पक्षधर हुँ म चाहिँ। त्यसैले मलाई चाहिँ सम्झना गर्नुहुन्छ भने संविधान सभामा सायद नेपाली काङ्ग्रेसको म एउटा मात्रै थिएँ कि अरू पनि हुनुहुन्थ्यो, मलाई थाहा छैन। यो धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता रहनुपर्छ, त्यसले सबै पक्षलाई समेट्छ भनेर संविधान सभामा संशोधन प्रस्ताव प्रस्तुत गर्ने मान्छे हुँ म, अर्जुन अर्जी। र अब नेपाली काङ्ग्रेसको आदर्श पनि धार्मिक स्वतन्त्रता नै हो, धर्म समभावै हो। र त्यो हिन्दू राष्ट्र र धार्मिक स्वतन्त्रताको बिचमा समन्वयको बाटो खोज्नुपर्छ काङ्ग्रेसले भन्ने पक्षधर हुँ। तर राज्य चाहिँ नि कुनै धर्मको हुनु चाहिँ नि लोकतन्त्रको उपयुक्तताभित्र पर्दैन भन्ने मान्यता राख्ने मान्छे हुँ। तत्कालीन संविधान सभाले जे घोषणा गर्यो त्यति बेला त्यो जनताका त्यो मत पनि लिने भनेर त्यो जनतालाई यसो के प्रश्नहरू के त्यो सोधिएको पनि थियो होइन। त्यसको त्यो जवाफ जनताले दिए पनि यसो चाहिँ गर है भनेर भने पनि। अनि हिन्दू राष्ट्रका सन्दर्भमा या राज संस्थाका पक्षमा या अरू विषयमा जनताले जे भने ती जनताका सुझावहरूलाई चाहिँ तत्कालीन संविधान सभाले त्यो खोल्ने, त्यसलाई हेर्ने होइन, त्यो इच्छै देखाएन या के गर्यो। प्रवेश गर्न नलाउन, त्यो खोलेरै हेरिएन। तपाईँहरूलाई मैले ठ्याक्कै त्यही भन्न खोजेँ कि तपाईँहरूलाई कसले रोकेको थियो, कसबाट तपाईँहरू निर्देशित हुनुहुन्थ्यो कि परिचालित हुनुहुन्थ्यो कि ताकि भन्नुहुन्छ तपाईँहरू जनताले भन्यो भनेदेखि जे पनि हुन्छ, अनि जनताले भनेको कुरा नटेर्ने यो के हो? परिवेश चाहिँ अलग्गै थियो रोहितजी। हामी यो रक्त रञ्जित परिस्थितिबाट देशमा जुन खालको एउटा
अन्यलको परिस्थिति थियो। बिहान स्कुल गएको छोरो बेलुका सकुशल फर्किने भनेर आमाको चिन्ता। दिउँसो खाना खाएर काममा गएको मेरो लोग्ने सबुत बेलुका फर्किन्छ कि फर्किन्न भने एउटा श्रीमतीको चिन्ता। हजारौँ आमाहरूले आफ्ना कोखका छोरा गुमाए। हजारौँ युवतीहरूको शिरको सिन्दुर पुछिएर 17-17 हजार मान्छेहरूको मृत्यु र राष्ट्र चाहिँ नि कहाली लाग्दो अवस्थामा भएको बेलामा नेपाली कङ्ग्रेसले अन्तरात्मा र आफ्नै निर्देशनमा अहिले यो समन्वय र सम्झौता गरेर संविधान निर्माण गरौँ भन्ने कुरामा हामीले हाम्रो अन्तरात्मा र विवेकलाई पनि थाँती राखेर अब गल्ती गऱ्यौँ भन्ने कि सही गऱ्यौँ शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो लाउनेतिर हाम्रो नेतृत्व हाम्रो पार्टीको ध्यान केन्द्रित रह्यो। त्यति बेलाको परिस्थिति त्यस्तो थियो र त्यो बाध्यात्मक परिस्थितिका कारणले यहाँहरूले जनताका सुझावका पोका फुकाउन सक्नु भएन। अहिले त परिस्थिति फेरिएको छ। तपाईँहरू जो आफूलाई लोकतन्त्रवादी भनेर भन्नुहुन्छ, अब चाहिँ जनताले दिएका ती सुझावका पोका त्यति बेला फुकाइएन, अहिले जनताले के भन्छन् ल जनमत सङ्ग्रहमा जाउँ न त भनेर तपाईँहरू भन्न किन नसक्ने? मैले तपाईँलाई अब सबै कुरा एकैचोटि खुलेर सबैले भन्दैन, झन् राजनीतिज्ञले त भन्दैन। कम्युनिस्ट आन्दोलनका प्रमुख हाम्रा साथीहरू पार्टीहरू हाम्रा लामो यात्राका सहयात्री हुन्। त्यो कम्युनिस्टहरूसँगको सम्बन्धलाई पनि काङ्ग्रेसले फेरि एकचोटि पुनरावलोकन र पुनर्व्याख्या गर्नुपर्छ भनेर मैले भन्दाखेरि त्यसभित्र धेरै चिजहरू यी पर्छन्। यसको अर्थ राज संस्थादेखि हिन्दू राष्ट्रसम्मका कुराहरूलाई सङ्केत गर्नुभयो हो तपाईँले? तपाईँ प्रष्ट बोल्ने मान्छे पनि हो, अझ प्रष्ट भन्नुहोस् न। अझै प्रष्ट भने मैले जनमत नै अन्तिम सत्य हो लोकतन्त्रमा। जनमत नै अन्तिम रूपबाट स्वीकार्य हुनैपर्छ। तर त्यसको अर्थ अहिले हामी जहाँ यात्रामा जुन ठाउँ छौँ त्यहीसम्म सोचौँ न। धेरै पछिसम्म सोद्धाखेरि पनि त्यो कहिलेकाहीँ के अनुत्पादक हुन्छ। कम्युनिस्ट सङ्घको पछिल्लो यात्रा सम्भवतः 12 बुँदे यताको कुरा गर्नुभयो होला। 12 बुँदे नै गलत थियो कि भन्नेमा तपाईँहरू पुग्नुभयो होइन? 12 बुँदे यति गलत चाहिँ होइन, तर 12 बुँदेलाई चाहिँ जुन ढङ्गको अर्थ लगाइयो त्यो अर्थ चाहिँ नि धेरै आफ्नै ढङ्गले अर्थ लगायो। यति बेला चाहिँ हुन त तपाईँहरूले एउटा 12 बुँदेमा भएका सहमति अहिलेसम्म पालना भएको छैन। तपाईँको 12 बुँदे र विस्तृत सम्झौता कुरा गर्ने हो भने हामी जनताप्रति एकाउन्ट पारदर्शी र जवाफदेही हुनेदेखि भ्रष्टाचारका विरोधमा तत्कालै ठुल्ठुला अभियान सुरु गर्नेदेखि धेरै प्रतिबद्धताहरू छन्। ती सबै थन्किया छ। अनि फेरि भ्रष्टाचारको हालमा हामी डुबेका छौँ। डुबेको मात्रै होइन, विगत वर्षभन्दा अहिले 58% भ्रष्टाचार वृद्धि भयो भन्छ। देशको संवैधानिक उच्च स्तरीय व्यक्तित्व त्यसमा मुछियो भन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल। ग्लोबल करप्सन प्यारामिटरको कुरा त हामी नेपालीले त गरे होइन नि भन्दाखेरि यी धेरै कुराहरू थन्कियो। रेकर्डमा तिनीहरू छन्, व्यवहारमा परिणत भएन। त्यस्तै तपाईँका ती पोका पनि थन्किएका छन्। अब त्यसलाई इतिहासले खोज्दै जाला, समय सापेक्ष त्यसका पनि गति अगाडि बढ्ला। यो कम्युनिस्टसँगको त्यो सहयात्राका सन्दर्भमा जो पुनर्विचार गर्नुपर्ने हुनसक्छ भनेर यहाँले भनिरहँदा एउटा संस्थालाई त तपाईँहरूले बिदा गर्नु नै भयो होइन? अब त्यो तपाईँहरूको रहरको विषय थियो या बाध्यता थियो, त्यो एउटा पाटो रह्यो। अब चाहिँ तपाईँहरू कम्युनिस्टसँग पुनर्विचार गरेर जुन संस्थालाई बिदा गरियो नि तिर त्यस्तैतिर हात लम्काउने कि भन्नेतिर सोच्नु भएको? मैले अघि भने लोकतन्त्रका कुनै विकल्प छैन। लोकतन्त्रको विकल्प सुन्दर र परिमार्जित लोकतन्त्र मात्रै हो है। त्यसलाई त्यसरी सोच्नुभन्दा पनि हामीले आफैलाई खोतलेर धेरै कुरा विश्लेषण र समीक्षा गर्नु जरुरी छ। त्यो दृष्टिकोणले फेरि अर्को कुरा पनि के बुझ्नुहोस् भन्दाखेरि कम्युनिस्ट र नेपाली कङ्ग्रेस अथवा डेमोक्रेट्सको मौलिक अन्तर चाहिँ के छ भने हामी हाम्रो विचारसँग प्रतिस्पर्धा गर्नेलाई दुश्मन ठान्दैनौँ। मित्रवत प्रतिस्पर्धा हाम्रो हुन्छ। अब कम्युनिस्टहरूले चाहिँ नि अहिले त अलि हटेकै छ, प्रमुख दुश्मनको रूपमा घोषित गर्ने चरित्र हुन्छ। हामी चाहिँ नि प्रमुख प्रतिस्पर्धीको रूपमा पनि हेरौँला, त्यस उसँग पनि गर्ने सम्बन्धहरूलाई फेरि पुनर्लेखाजोखा गर्नुपर्ने त्यो त स्वाभाविक प्रक्रिया हो भन्ने मलाई लाग्छ। हुन त तपाईँहरूले प्रमुख शत्रु र प्रमुख मित्र भनेर त्यो घोषणा गर्नुहुन्न क्यारे होइन? तैपनि
यति बेला चाहिँ तपाईँहरूलाई कम्युनिस्ट हाम्रा हुन्छ नि त्यो हितमा देशका हितमा हुँदा रहेनछन् भन्ने तपाईँहरूलाई लागि नै सक्यो त्योभन्दा देशकै हित हुन्छन् भन्नेको हामी त्यसको देश हित विरोधी भनेर त्यो लान्छनाको त अन्त त्यति बिग्न चाहिँ तपाईँहरू लगाउनुहुन्न तर मनमा चिसो तपाईँहरूको पसि नै सक्यो चिसो पस्या पनि होइन अनि त्यसलाई चिसो पनि नभनौँ के भएको हाम्रो उहाँहरूसँग मित्रवत सम्बन्ध आफ्नो ढाँचा छ तर यो संयुक्त आन्दोलनभन्दा अगाडि हामीले आफ्नै आन्दोलन विकास गरेर नेपाली काङ्ग्रेस त कहिले कसैको पिछलोगी भएर त आन्दोलनमा गएन नि त 2007 साल हामीले नेतृत्व गऱ्यौँ 2000 के अरे 46 को हामीले नेतृत्व गऱ्यौँ 2062-63 हामीले नेतृत्व गऱ्यौँ अहिले हामी कसैको पिछलग्गु भन्दा पनि नेपाली काङ्ग्रेसले आफ्नै संस्थागत संरचना विकसित गर्दै फेरि भोलि लोकतन्त्रलाई साँच्चै खतरा आयो भने एउटा निश्चित अवधारणाको निम्ति फेरि नेतृत्व गर्न तयार छ तर पिछलग्गु भन्दा नि एजेन्डाहरूको चाहिँ पिछलग्गु भयो एजेन्डाहरूमा जस्तो यही गणतन्त्रको कुरा गरौँ धर्मनिरपेक्षताको कुरा गरौँ हैन 62-63 को बेलामा हामी पिछलग्गु भएकै हो तर के को निम्ति भने मैले अघि नै बताएँ रक्त रञ्जित अवस्थाबाट देशलाई मुक्ति दिनुपर्छ है हामीले के फाइदा र बेफाइदा भनेर नहेरौँ भनेर अहिले जसरी चाहिँ नि अहिले निर्वाचनको पक्षमा लाग्दा नेपाली काङ्ग्रेसलाई फाइदा थियो फाइदै मात्रै देशको ल्याएर हुन्छ तर हामी त्यसमा पिछलग्गु हुनुहुन्न यो प्रतिगमनको मतियार र संविधान विरोधी हतियार नेपाली काङ्ग्रेस बन्नुहुन्न भनेर कसिएर आन्दोलनमा छौँ त्यस कारण क्षणिक नाफा नोक्सानको कुरा भन्दा पनि राष्ट्रको निम्ति अपरिहार्य राष्ट्रिय अस्तित्व राष्ट्रिय वर्चस्व र लोकतन्त्रको निम्ति हामीले कहिलेकाहीँ स्वीकार गरेका छौँ र तपाईँ 62-63 को आन्दोलन पछिका केही बुदाहरू हाम्रो त्यस्तै स्वीकार्यताभित्र परेका विषय हो अब एकैछिन तपाईँको पार्टीका विषयमा कुरा गरौँ हामी कुराकानीको अन्त्यतिर छौँ हुन त अब यो महाधिवेशन के कसो अब यो होला नहोला होइन यो एउटा पाटो रह्यो के सोच्नु भएको छ तपाईँले आफूलाई कुन पदका लागि चाहिँ उभ्याउने हेर्नुहोस् पदलाई चाहिँ नि भन्दा पनि मैले चाहिँ निरन्तर भन्दै आएको हामी र हाम्रा तहमा बसेका साथीहरूले अहिले चाहिँ नि म के हुन्छु भनेर स्वार्थ केन्द्रित हुनुभन्दा पनि स्वार्थविहीन सङ्कल्प गरौँ र यो लोकतन्त्रको संरक्षण सँगसँगै त्यो बेला चाहिँ 2079 मा निर्वाचन हुन्छ भन्ने नै थियो 2079 को निर्वाचनमा पहिलो पार्टी बनाऊँ भनेर सङ्कल्प गरौँ जो जहाँ जे गरेर बस्दा हुन्छ एउटा सहमतिपूर्ण स्थिति निर्माण गरौँ पार्टीभित्र समग्र सहमति अहिले आवश्यकता हो भन्ने मेरो पहिलो दृष्टिकोण र दोस्रो दृष्टिकोण चाहिँ पार्टी अहिले जुन शैलीबाट चलेको छ त्यो शैली लोकतान्त्रिक भएन आन्तरिक लोकतन्त्र पार्टीभित्र आवश्यक रह्यो र पार्टी नेता प्रधान होइन नीति प्रधान हुनु पर्यो पार्टी व्यक्ति प्रधान होइन संस्था प्रधान हुनु पर्यो पार्टीका गतिविधि पारदर्शी र विधिसङ्गत ढङ्गले अगाडि बढ्नु पर्यो र पार्टीका प्रत्येक साथीहरूले शक्तिलाई हेरेर होइन सत्यलाई हेरेर चाहिँ अब नयाँ यात्रा महाधिवेशनमा जानु पर्यो र त्यसको निम्ति यो पार्टीभित्र अहिलेको शैली नीतिगत नेतृत्वगत संरचनागत रूपले जुन गल्ती छन् तिनलाई सुधार गर्ने सुधारवादीहरू एक ठाउँ बसौँ र जो लड्न पऱ्यो भने सामूहिक नेतृत्वलाई सङ्कल्प गरेर लडौँ भन्ने मेरो पहिलो प्रस्ताव हो अब त्यस्तो सङ्कल्प हामीभित्र हुन सकेन भनेदेखि हामी सबै चाहिँ नि संरक्षक सल्लाहकारको रूपमा बसौँ र अहिलेका प्रभावकारी युवाहरूको जमातलाई पार्टीको नेतृत्वमा अगाडि बढाउँ मेरो त्यो दोस्रो प्रस्ताव हो आफ्नै साथीहरूको बिचमा मेरै समूह अथवा संस्था इतर जो भनिएका छन् ती साथीहरूको बिचमा त्यहाँबाट नि भएन आफू लड्ने हो भने म पनि सभापतिको उम्मेदवार हुँ म पनि लड्छु सभापतिमै लड्दाखेरि यसपटक तपाईँ लड्नु पर्दाखेरि सभापतिमै लड्ने हो त्योभन्दा अरू पदमा लड्दिनँ मेरो त्यो इच्छा छैन तर सबै यो हाम्रो सुधारवादी पक्षधरहरूको संयोजनमा कुनै बाटो निस्क्यो भने त्यसमा चाहिँ नि म अरू बाटोको निम्ति खुला छु अन्तिम जिज्ञासा यहाँसँग मेरो तपाईँ अघिल्लो महाधिवेशनमा जुन पदमा उठ्नु भएको थियो होइन त्यही पदमा तपाईँकै पार्टीका नेता तपाईँका पारिवारिक हिसाबले भने ज्वाइँ होइन गगन थापा पनि त्यही पदमा लड्नु भएको थियो यसपटक चाहिँ ज्वाइँ ससुरा गगन थापा र अर्जुन नरसिंह केसी एउटै पदका लागि लडेको देख्नु पर्दैन होला होइन नेपाली काङ्ग्रेसका म त्यस्तो अहिले तपाईँलाई भन्न सक्दिनँ किनभने मैले म एउटा कुरा चाहिँ के छ भने मभन्दा अगाडि गगनजी ज्वाइँ मात्रै होइन प्रभावकारी नेतै हुन् मेरो ज्वाइँ हुनु मेरो निम्ति सौभाग्य भन्छु त्यो
मैले नै घोषणा गरिसकेछु जसले गरेको जसले म एउटा अलिअलि कहिलेकाहीँ म साथीहरूलाई भन्छु है, यो अर्जुन नरसिंहलाई चिन्दाखेरि सबै राम्रा गुणहरू चिन्नुहोस्, अरू विभिन्न चिन्नुहोस्, तर यो अघोरी गुण पनि चिनिराख्नुहोस् है। मैले जुन बेला एउटा सार्वजनिक गर्छु त्यो सार्वजनिक कुरा मलाई नाफा नोक्सान के हुन्छ म हेर्दिनँ, मेरो चरित्र त्यस्तै बनेर आयो। अब यो चरित्रलाई मेरो बाजे बराजुदेखि हेरिटेट गरेर आयो भने नि हुन्छ, मेरो सैनिकका सन्तान परेँ म। अब मैले नै कुनै कुरा घोषणा गरेर थाहा ज्वाइँ साहब लड्न आउने हो भने म फेरि पनि लड्न सकेला म त्यो फिर्ता चाहिँ नि फेरि मैले घोषणा गरी चाहिँ गर्दिनँ हगि। अब बाँकी रह्यो म पहिलोचोटि महामन्त्रीमा लडिसकेँ हुनाले फेरि महामन्त्रीमा लड्दिनँ है। यो पार्टीभित्र सामूहिक सामञ्जस्य भएर सबै मिलेर एउटा पदमा लड्ने भने नि म त्यसमा लड्दिनँ, किनभने एकचोटि लडिसकेँ, एकचोटि हारिसकेँ। अब बाँकी अरू चिजमा लडेँ, सभापतिमा लड्दाखेरि उहाँ भिन्नु भयो भने मैले घोषणा गरिसकेपछि त म लड्छु नि। हार र जित मात्रै राजनीति होइन, अब बोलीको परिपक्वता, दृढता र कमसेकम अर्जुन नरसिंह बोली बस्दा अड्छ है भन्ने त मैले अहिलेसम्म बनाएको छु नि। ज्वाइँ ससुराको घर सल्लाह भयो होला नि कि छैन? अब घर सल्लाह त त्यो बेला नि भयो, त्यो बेला घर सल्लाह कसले तोडे म त्यतातिर जान्न है। तर मेरो जहिले पनि उहाँप्रति सद्भावना हुन्छ, किनभनेदेखि यो मेरो निम्ति गौरव र सद्भावना, उहाँको उन्नति र प्रगति मेरो निम्ति गौरवकै कुरा हुन्छ र मेरो जहिले पनि सद्भावना हुन्छ। त्यसमा मैले केही विवाद दिएको छैन। त्यो कालखण्ड जे भयो त्यसलाई पोको पारेर त्यसलाई विस्मृतिमा फालिदियो। फेरि तपाईँहरू जस्तो साथीहरूले नि त्यसलाई चाहिँ नसोधिरहँ भन्छु। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै हार्दिक धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।